नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज नेपालमा 150 जनामा कोरोना संक्रमण भएको पुष्टि। आजसम्म संक्रमितको कुल संख्या 17,994 पुग्यो। पहिरोमा पुरिएर धादिङ र दार्चुलामा 5 जनाको मृत्यु, 3 घाइते। हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकोले बाढी पहिरोको घटनाहरू बढेको मौसम विज्ञान विभागको भनाई। कोरोना विरुद्धको खोपको परीक्षण सकारात्मक भएपछि विश्व स्वास्थ्य संगठन WHO द्वारा स्वागत। संक्रमण रोक्नको लागि अझै काम गर्न आवश्यक भएको उल्लेख। र इङ्ल्यान्डका बेन स्टोक्स आइसिसी टेस्ट वरियतामा विश्वको नम्बर 1 अलराउन्डर खेलाडी बन्न सफल। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। आज नेपालमा 150 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमितको कुल संख्या 17,994 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अहिले देशभरिका विभिन्न आइसोलेसनमा 5,477 जना संक्रमित उपचाररत रहेका छन्। प्रदेश नम्बर 1 मा 108, प्रदेश नम्बर 2 मा 1,913, बागमती प्रदेशमा 421 र गण्डकी प्रदेशमा 380 जना संक्रमित उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 370, कर्णाली प्रदेशमा 293 र सुदूरपश्चिम प्रदेशमा 1,992 जना संक्रमित उपचाररत रहेका छन्। क्वारेन्टाइनमा 21,704 जना रहेका छन्। पीसीआर विधिबाट मङ्गलबार 3,963 जनाको कोरोना परीक्षण भएको छ। आजसम्म 3,23,835 जनाको पीसीआर विधिबाट परीक्षण भएको छ। मङ्गलबार विभिन्न अस्पतालबाट 609 जना निको भएर घर फर्किएका छन्। आजसम्म कोरोनामुक्त हुनेको संख्या 12,477 पुगेको छ। अहिलेसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 40 पुगेको छ। प्रवक्ता गौतमले नेपालमा कोरोना संक्रमणको जोखिम कम भएका कारण सरकारले भदौ 1 गतेबाट हवाई उडान सुचारू गर्ने निर्णय नगरेको बताउनु भएको छ। हवाई माध्यमबाट हुने व्यापार व्यवसायको असरलाई ध्यानमा राख्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान सुचारू भएको उहाँले बताउनु भएको छ। नियमित उडान बन्द भएकोले स्वदेशबाट विदेश जान तथा विदेशबाट फर्किन समस्या भएकोले त्यसको सहजीकरणको लागि सरकारले हवाई उडान सञ्चालन गर्ने निर्णय गरेको पनि बताउनु भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले भदौ 1 गतेबाट हवाई उडान खुल्ला गर्ने निर्णय गरेको थियो। हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकोले मनसुनमा बाढी पहिरोका घटनाहरू बढेको मौसम विज्ञान विभागले बताएको छ। हिउँदमा औसतभन्दा 230% बढी वर्षा भएको र मनसुनमा समेत 130% बढी वर्षा भएकोले पहिरोको घटनाहरू बढेको विभागले जनाएको छ। विभागका महानिर्देशक सरजु वैद्यले हिउँदको वर्षाले जमिन भिजेको र गलिसकेका कारण मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा घटनाहरू घटेको बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा महानिर्देशक वैद्यले साउन 9 गतेसम्म मनसुन सक्रिय रहने र त्यसपछि क्रमिक रूपमा वर्षा कम हुने बताउनु भएको छ। विगत 3 दिन यता प्रदेश नम्बर 2, 5 र गण्डकी प्रदेशमा 150 देखि 200 मिलिलिटर पानी परेको छ। मनसुन सुरु भए यता प्रदेश नम्बर 1, 2 र 5 मा औसतभन्दा 200% बढी पानी परेको छ। विभागले कोशी नदीको चतरा, बागमती नदीको खोकना, नारायणी नदीको देवघाटमा खतराको तह पार गरेको बताएको छ। नारायणी नदीको देवघाट, अरुणको सिमले, तमोर नदी र त्रिवेणी नदीमा जलसतह खतराको तहमा पुगेकोले सतर्कता अपनाउन महानिर्देशक सरजुले बताउनु भएको छ। आज सुस्ता आसपास र तटीय क्षेत्रमा डुबानको जोखिम रहेको उहाँले बताउनुभयो। आगामी 3 दिनसम्म प्रदेश नम्बर 1, 2, 5, बागमती र गण्डकी प्रदेशका नदीहरूमा बाढीको जोखिम रहेको विभागले बताएको छ। विभागले बाढीको पूर्व सूचना समेत प्रदान गरिसकेको छ।
पहिरोमा पुरेर धादिङमा एकै परिवारको 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा त्रिपुरा सुन्दरी गाउँपालिका 6 गोलाङका 25 वर्षीय मिलन खाँड, उनकी श्रीमती 22 वर्षीय सम्झना र छोरी अन्दाजी 2 वर्षीय अन्जिता खाँड रहेका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका डिएसपी रूपक खड्काले बताए अनुसार मध्यराती आएको पहिरोले घर पुरिएर 3 जनाको मृत्यु भएको हो। केही दिन यता देशका विभिन्न भागमा अविरल वर्षा भइरहेको छ। यसैबीच मालिकार्जुन गाउँपालिका 8 शङ्करपुर पस्तीमा घर पुरिएर 2 को मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। घरमाथिबाट पहिरो खसेर च्यापिएका लेकम गाउँपालिका 5 घर भएका अन्दाजी 27 वर्षीय अर्जुन दर्जी र 22 वर्षीय मिलन दर्जीको मृत्यु भएको मालिकार्जुन गाउँपालिका 8 का वडा सदस्य केशव सिंह धामीले जानकारी दिनुभएको छ। उनीहरूको घरभित्रबाट शव निकालिएको छ। सोही घटनामा परि घरधनी 35 वर्षीय लक्ष्मी डोली, 9 वर्षीय छोरा शुभम र 14 वर्षीय छोरी सोनिया घाइते भएका छन्। 3 जनालाई स्थानीय र प्रहरीले घरभित्रबाट जीवितै उद्धार गरेको स्थानीय अनिल खत्रीले जानकारी दिनुभएको छ। घाइते लक्ष्मी र छोरी सोनियाको थप उपचारको लागि हेलिकप्टरबाट जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक पदम बहादुर विष्टले जानकारी दिनुभएको छ। यसैबीच 4 दिनदेखिको लगातार वर्षाको कारण आएको पहिरोले पूर्वी नवलपरासीको बुलिङटार गाउँपालिका वडा नम्बर 2 डाँडा झेरीमा गए राति एक घर पहिरोले पुरिएपछि 2 जनाको पहिरोमा पुरिएर ज्यान गएको छ। जिल्लाको पहाडी विकट गाउँ डाँडा झेरीमा गए रातिको पहिरोले स्थानीय डाँडा झेरी टाढीका 70 वर्षीय शेरबहादुर सार्की र उनकी श्रीमती खिनीमाया सार्कीलाई पहिरोले पुरेको र खोज तलास गर्ने क्रममा आज बिहान 9:15 मा शव फेला परेको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका प्रहरी परीक्षक दीपक रेग्मीले जानकारी दिनुभएको छ। यसैबीच बाढीले ल्याएको दाउरा निकाल्ने क्रममा बर्दाघाट सुस्ता पश्चिमको सुस्ता गाउँपालिकाका 1 जना बेपत्ता भएका छन्। वडा नम्बर 4 नरसहीको थारू गाउँका सन्तु चौधरीलाई बाढीमा दाउरा निकाल्ने क्रममा नदीले बगाएको हो। उनलाई मंगलबार बिहान 8:30 बजे 13 नम्बर ठोक्करबाट पानीको बहावले बगाएको हो। नारायणी नदीको जलसतहले खतराको तह पार गरेको छ। नारायणी नदी देवघाट बाढी मापन केन्द्रले दिएको जानकारी अनुसार खतराको तह नागेर 9.59 मिटर पानीको बहाव पुगेको छ। देवघाट स्थित नारायणी नदीको खतराको तह 8 मिटर रहेको छ। खतरा तह पुगेकोले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय चितौनले आग्रह गरेको छ। उद्धार गर्न परेमा नजिकैको प्रहरी कार्यालय वा जिल्ला प्रशासनमा सम्पर्क गर्न प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले अपिल गर्नुभएको छ। उहाँले जनधनको सुरक्षाको लागि आम नागरिकहरू क्रियाशील हुन अनुरोध समेत गर्नुभएको छ। सकेसम्म सुरक्षित स्थानमा गएर बस्न उहाँको आम नागरिकलाई अनुरोध छ। यस्तै नारायणगढको पुलचोकमा गरिएको मापनमा पनि सतर्कता तह भन्दा माथि पुगेको छ। यहाँ 11 मिटरलाई सतर्कता तह भन्ने गरिन्छ। अहिले 12 मिटर नागेर नारायणीको पुलचोकमा 12.44 पुगेको छ। नदी आसपासका बासिन्दाहरूलाई सतर्क रहन समेत आग्रह गरिएको छ। यसैबीच सप्तकोशी नदीमा आएको बाढीले खतराको तह पार गरेको छ। मंगलबार बिहान 6 बजे गरिएको मापन अनुसार पानीको बिहान बहाव प्रति सेकेन्ड 3,34,990 क्युसेक रहेको छ। बहाव उच्च भएपछि 56 मध्ये 46 वटा ढोका खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। ब्यारेजका 2वटै नहर बन्द समेत गरिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले बाढी र पहिरोमा परेकाहरूको राहत र उद्धारमा जुट्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले बाढी पहिरोमा परेकाहरूको राहत र उद्धारमा जुट्ने प्रस्ताव पास गरेको छ। साथै सरकारलाई पनि राहत र उद्धारमा कुनै कसर बाँकी नराख्न आग्रह गरेको छ। बैठक साउन 13 गतेसम्मको लागि स्थगित भएको छ। बैठकमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली भने अनुपस्थित हुनुहुन्थ्यो। स्थायी कमिटी बैठक अघि ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको थियो। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले शनिबारको सचिवालय बैठकपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई झुक्याएर शीतल निवास लगिएको भन्ने सत्य नभएको बताउनु भएको छ। स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रचण्ड झुक्याएर लैजाने खालको अध्यक्ष नभएको पनि बताउनु भएको छ। सञ्चारकर्मीहरूको एक प्रश्नमा उहाँले भन्नुभएको छ, जानुभएको सत्य हो, तर झुक्याएर कसैले लैजाँदैन, झुकिएर कोही जाँदैन। स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष ओलीले मक्सिरमा महाधिवेशन गर्ने प्रस्ताव राख्नु भएको थियो। लगतै ओली र प्रचण्ड सहितका नेताहरू राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुग्नु भएको थियो। त्यसको भोलिपल्ट प्रचण्डले पूर्व निर्धारित भेट नभई परिबन्धनमा पारेर शीतल निवास पुगेको पनि बताउनु भएको थियो।
नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले देखाएको लोकतान्त्रिक समाजवादको बाटोमा काङ्ग्रेस सदैव क्रियाशील रहने उल्लेख गर्नुभएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं काङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाको 38औं स्मृति दिवसको अवसरमा देउवाले बिपीप्रति श्रद्धासुमन व्यक्त गर्दै लोकतान्त्रिक समाजवादको बाटो अँगालेर विकास, न्याय र समानताको बाटोमा काङ्ग्रेस अग्रसर रहने पनि बताउनु भएको छ। संसदको विकास तथा प्रविधि समितिले श्रमजीवी ऐन विपरीत कर्मचारी र पत्रकारहरूलाई जागिरबाट निकाल्ने सञ्चार गृहलाई कानुन अनुसार कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। कोरोना महामारीले सिर्जना गरेको सुरक्षाको असहज र जोखिमयुक्त अवस्थामा अहोरात्र खटेर सूचना प्रवाह गर्ने श्रमजीवी पत्रकार र कार्यरत कर्मचारीहरूलाई जबरजस्ती रोजगारीबाट हटाउने सञ्चार गृहलाई कारबाही गर्न विकास तथा प्रविधि समितिले निर्देशन दिएको हो। समिति सभापति कल्याणी कुमारी खड्काले बेतलबी विधामा राख्ने, तोकिएको पारिश्रमिक नदिने, सेवा सुविधा कटौती गर्ने, करार सम्झौता भङ्ग गर्ने सञ्चार गृहलाई कारबाही गर्न सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई निर्देशन दिएको बताउनु भएको छ। समितिले कोभिड-19 का कारण सञ्चार क्षेत्रमा परेको असरको विस्तृत अध्ययन गरी यसको प्रभावका बीच प्रकाशन र प्रसारणलाई निरन्तरता दिए सूचना प्रवाहमा योगदानको आधारमा सञ्चार गृहलाई सहुलियत र राहत र सुरक्षाको प्रबन्ध मिलाउन पनि निर्देशन दिएको छ। मङ्गलबार समितिमा मन्त्री डाक्टर युवराज खतिवडा र पत्रकार महासङ्घका पदाधिकारीहरूसँग छलफल गरिएको हो। अन्तरपार्टी महिला सञ्जालले राजनैतिक र राज्यका संरचनाका हरेक नीति निर्माण तहमा महिलाको अनिवार्य सहभागिता गराउन सभामुखको ध्यानाकर्षण गराएका छन्। सञ्जालले लैङ्गिक समानता र सामाजिक न्यायमा आधारित समृद्ध र समुन्नत समाजको लागि नीति निर्माण तहमा महिलाहरूको अनिवार्य सहभागिता गराउन सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा सभामुख निर्वाचन भएको लामो समय बित्दा समेत उपसभामुख पद रिक्त भएको प्रति सञ्जालको गम्भीर ध्यानाकर्षण भएको महासचिव नीलम वर्माले बताउनु भएको छ। उहाँले यथाशीघ्र उपसभामुखको निर्वाचन गराउन पनि सभामुखको ध्यानाकर्षण गराउनु भएको छ। संविधान कार्यान्वयनको क्रममा निर्माण भइरहेका कानुनहरू, संघीय निजामती सेवा, शिक्षा सेवा, विशेष सेवा लगायतका विधेयकहरूमा पदपूर्ति सम्बन्धी व्यवस्थाको प्रावधान परिवर्तन गरी संविधानको भावना अनुसार महिला प्रतिनिधित्व वृद्धि हुने व्यवस्था गर्न पनि सञ्जालले अनुरोध गरेको छ। मुस्लिम आयोगले भूमिहीन मुस्लिम परिवारहरूलाई जग्गा उपलब्ध गराउन माग गरेको छ। आयोगका अध्यक्ष समीम या अन्सारीले मङ्गलबार भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद घेवालीसँग छलफल गरी भूमिहीन मुस्लिम समुदायलाई जग्गा उपलब्ध गराउन माग गर्नुभएको हो। उहाँले 2047 सालदेखि 77 सालसम्म आइपुग्दा विभिन्न चरणमा 1,54,000 जनाले दरखास्त दिएको र 46,694 बिघा जग्गा उपलब्ध हुँदा समेत भूमिहीन मुस्लिम समुदाय कहिल्यै पनि भूमि पाउन नसकेको बताउनु भएको छ। उहाँले अहिले पनि 14 लाख भन्दा बढी भूमिविहीनहरूलाई जग्गा उपलब्ध गराउने खाका तयार हुँदा समेत भूमिहीन मुस्लिम समुदायहरू नपरेको बताउनु भएको छ। उहाँले कुल सङ्ख्याको कम्तीमा 0.5% भूमि मुस्लिम समुदायलाई उपलब्ध गराउन माग पनि गर्नुभएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले अहिले 14 लाख भूमिहीन परिवारलाई जग्गा उपलब्ध गराउन लागि र त्यसमा सबै समुदायका भूमिहीनहरू पर्ने बताउनु भएको छ। उहाँले सुकुम्बासीको नाउँमा अव्यवस्थित बसाइ गर्ने व्यक्तिहरूलाई सित्तैमा जग्गा नदिने पनि प्रश्न पार्नु भएको छ। गेवालीले सरकारका सहसचिव तहमा काम गर्ने व्यक्तिको परिवार पनि भूमिहीनको रूपमा लामो समयदेखि जग्गा ओगटेर बसेको उल्लेख गर्दै सामान्य गरिब भूमिहीन व्यक्तिलाई सित्तैमा भूमि उपलब्ध गराउने र बाँकीलाई अवस्था हेरेर 5% भन्दा माथि राजस्व लिए भूमि उपलब्ध गराउने बताउनु भएको छ। मुस्लिम आयोगले देशभर 70,000 भन्दा बढी मुस्लिम परिवारहरू भूमिहीन भएकोले प्राथमिकतामा राखेर समस्या समाधान गर्न आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घमा व्यावसायिक र सक्षम नेतृत्व आउनुपर्ने वरिष्ठ उपाध्यक्ष पदका 2 उम्मेद्वारहरूले जोड दिएका छन्। महासङ्घको साउन 26 र 27 गते महाधिवेशन हुँदैछ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। महासङ्घको अध्यक्षतामा हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वतः अध्यक्ष बन्दै हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष पदको लागि हालका उपाध्यक्षहरू चन्द्रप्रसाद ढकाल र किशोर प्रधानको प्यानलसहित उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। वरिष्ठ उपाध्यक्षको लागि
प्रत्याशी दुवै उपाध्यक्षहरूले उद्योगी व्यवसायीका समस्या समाधान गर्न पहल गर्न सक्ने सक्षम व्यावसायिक नेतृत्व आउनुपर्नेमा जोड दिएका छन्। उपाध्यक्ष ढकालले आउने नेतृत्वले देशमा व्यावसायिक क्रियाकलाप बढाउन, रोजगारी सृजना गर्न, विदेशबाट एफडीआई भित्र्याउन र समग्र रूपमा अर्थतन्त्रलाई चलायमान बनाउन सक्नुपर्ने पनि बताउनु भएको छ। कोभिड-19ले उद्योग व्यवसायमा पारेको असरलाई काम गर्न गोल्छाले खेल्नु भएको भूमिकाले सक्षम नेतृत्व पाउने प्रमाणित भइसकेको पनि बताइएको छ। उहाँले सबै उद्योगी व्यवसायीलाई पुनर्कर्जाको पहुँचमा पुर्याउन आफूहरूले काम गर्ने पनि बताउनु भएको छ। आफू लगायत आफ्नो टिमले उद्योगी व्यवसायको स्थिति बुझेकोले आर्थिक उन्नतितिर लैजान कमसेर लाग्ने पनि बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले बिहिबारबाट यातायात सञ्चालन गर्ने भएको छ। महासङ्घ र 3वटा ट्रेड युनियनहरूले मङ्गलबार संयुक्त पत्रकार सम्मेलन गरी बिहिबारबाट यातायात सञ्चालन गर्ने निर्णय गरेका हुन्। यातायात श्रमिकहरूको सामूहिक कोरोना बिमाको लागि सरकारले 50% र व्यवसायीले 50% रकम बेहोर्ने सहमति भएपछि व्यवसायीहरू यातायात सञ्चालन गर्न तयार भएका हुन्। महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले 8 गते बिहिबारबाट यातायात सञ्चालन हुने बताउनु भएको छ। लामो र छोटो दूरीका यातायात सञ्चालनको लागि महासङ्घ तयार भएको उहाँले बताउनु भएको छ। कोरोनाको कारण यातायात श्रमिकको मृत्यु भएमा आश्रित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने गरी सरकारको तर्फबाट कोषको स्थापना गर्न विभाग मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाउने समझदारी पनि व्यवसायीहरूले गरेका छन्। छोटो, मध्यम र लामो दूरीको सवारी सञ्चालनको लागि यातायात व्यवस्था विभागले पहल गर्ने सहमति पनि भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज नेपालमा 150 जनामा कोरोना संक्रमण भएको पुष्टि। आजसम्म संक्रमितको कुल संख्या 17,994 पुग्यो। पहिरोमा पुरिएर धादिङ र दार्चुलामा 5 जनाको मृत्यु, 3 घाइते। हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकोले बाढी पहिरोका घटनाहरू बढेको मौसम विज्ञान विभागको भनाई। कोरोना विरुद्धको खोपको परीक्षण सकारात्मक भएपछि विश्व स्वास्थ्य सङ्गठन WHO द्वारा स्वागत। संक्रमण रोक्नको लागि अझै काम गर्न आवश्यक भएको उल्लेख। र इङ्ल्यान्डका बेन स्टोक्स आइसिसी टेस्ट वरियतामा विश्वको नम्बर 1 अलराउन्डर खेलाडी बन्न सफल। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ।
अब स्थानीय समाचार। भरतपुर महानगरपालिकाका विभिन्न स्थानका बस्तीमा नारायणी नदी पसेको छ। केही दिनदेखिको अविरल वर्षाको कारण नारायणी नदीको बहाव बढ्दै गएपछि भरतपुर महानगरपालिका 16, 26, 27 र 28 का 137 घर डुबानमा परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्यबहादुर थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार भरतपुर महानगरपालिका 16 स्थित नारायणी झन्झने र गुम्बा चौरमा 100 घरधुरी डुबानमा परेका छन्। त्यस्तै भरतपुर महानगरपालिका 26 र 27 स्थित भगडी, सिसुवा, सिसई, न्युरेचोकमा 37 घर पूर्ण रूपमा डुबानमा परेको प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिनुभएको छ। अहिले घर डुबानमा परेका व्यक्तिहरूलाई स्थानीय तहले स्कुल तथा सामुदायिक भवनमा व्यवस्थापन गरेका छन्। हिजो रातिदेखि नै उद्धार गरेर सामुदायिक विद्यालयमा तथा सामुदायिक वनको भवनमा राखिएको छ। बाढीले साना टहराहरूमा क्षति पुर्याएको छ। भरतपुर 16 स्थित झन्झनेका एक पुरुष बेपत्ता भएका छन्। आज बिहान 10 बजेदेखि डुबान क्षेत्रबाट 40 वर्षीय कर्णबहादुर सुनुवार बेपत्ता भएका हुन्। तर उनलाई बाढीले बगाएको हो वा होइन भन्ने विषयमा कसैले नदेखेको प्रहरी प्रवक्ता थापाको भनाइ छ। बाढी प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरणको काम स्थानीयहरूले गरेका छन्। नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूले पार्टी सुदृढीकरणको लागि बीपी कोइरालाको विचार र सपनालाई पछ्याउनु पर्ने बताएका छन्। नेपाल विद्यार्थी संघ नेवी संघ भरतपुर महानगरपालिका नगर समन्वय समितिले बीपी कोइरालाको 38औं स्मृति दिवसको अवसरमा मंगलबार भरतपुर 18 गुन्जनगरमा आयोजना गरेको विचार गोष्ठीमा बोल्ने नेता तथा कार्यकर्ताहरूले बीपी कोइरालाको सम्मानको लागि बीपीकै विचारलाई पछ्याउन आवश्यक रहेको बताएका छन्। पछिल्लो समय कांग्रेसको भाद्री संगठन नेपाल विद्यार्थी संघभित्रको गुट उपगुटले पार्टीलाई नै अप्ठ्यारोमा पारेकोले विद्यार्थी संगठनलाई मिलाएर लैजान केन्द्रीय नेतृत्वलाई आग्रह पनि गरिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 19 का अध्यक्ष कर्णबहादुर गुरुङले पदीय लोभका कारण पार्टीभित्रै विखण्डनको अवस्था सिर्जना भएको बताउनु भएको छ। उहाँले स्वर्गीय नेता कोइरालाको विचारलाई कार्यान्वयन गर्न सकेको भए यस्तो हुने बताउँदै नेतृत्वले पनि कार्यकर्ताप्रति माया र सद्भाव देखाउनु पर्ने बताउनु भएको छ। स्थानीय नेता सोम भण्डारी नेपाली कांग्रेस भन्नुभन्दा पहिले सामाजिक कांग्रेस बन्न सक्नुपर्ने बताउनुहुन्छ। भरतपुर महानगरपालिकाकी उपमेयर पार्वती शाह ठकुरीले बीपी का कार्यकर्ता भएकोले बीपी को सपना पूरा गर्ने जिम्मा पनि कांग्रेसको कार्यकर्ताको काँधमा रहेको बताउनु भएको छ। तर पछिल्लो समय बीपीले देखाएको बाटो नहिँडेर अन्तै मोडिएको हो कि भन्ने महसुस गराएको उहाँको भनाइ छ। बागमती प्रदेश सभा सदस्य मिलनबाबु श्रेष्ठले कांग्रेस बलियो बनाउनको लागि नेपाल विद्यार्थी संघ बलियो हुनुपर्ने बताउनु भएको छ। बीपी कोइरालाको त्याग र बलिदानलाई विद्यार्थी संगठनले पनि गम्भीर रूपमा सम्झिनुपर्ने उहाँको भनाइ छ। नेपाल विद्यार्थी संघ भरतपुर महानगर समन्वय समितिका अध्यक्ष रिजन कौडेलको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा शहीद परिवार अन्तर्गत भरतपुर 17 का चन्द्रध्वज गुरुङलाई सम्मान पत्र प्रदान गरिएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 6,13,542 व्यक्तिको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHO ले मंगलबार जानकारी दिएको छ। सो संगठनका अनुसार मंगलबारसम्म विश्वभरिमा 1,48,66,394 जना व्यक्ति कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये हालसम्म 89,23,956 व्यक्ति कोरोना मुक्त पनि भएका छन्। विश्वभरमा 53,28,996 व्यक्ति कोरोना भाइरस संक्रमित रहेका उनीहरूको उपचार भइरहेको छ। संक्रमितहरूमध्ये 63,679 जनाको अवस्था गम्भीर रहेको छ। चीनको हुए प्रान्तको वुहान शहरबाट गत वर्षको डिसेम्बरको अन्त्यबाट सुरु भएको कोरोना भाइरस संक्रमणको कारण अमेरिका सबैभन्दा बढी प्रभावित भएको छ। WHO का अनुसार संयुक्त राज्य अमेरिकामा मात्र 39,61,556 जनामा कोरोना भाइरसका संक्रमित रहेका छन्। यस प्रकोपको कारण अमेरिकामा 1,43,835 व्यक्तिको मृत्यु भइसकेको बताइएको छ। युरोपमा 26,94,711 जना कोरोना भाइरस संक्रमित रहेका छन् भने 1,79,523 को मृत्यु भएको छ। एसियामा 34,65,482 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 81,428 जनाको मृत्यु भएको छ। अफ्रिकामा 7,40,026 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 15,445 जनाको मृत्यु भएको छ। ओसियानमा 14,113 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 149 जनाको मृत्यु भएको छ। कालिका समाचारमा अब खेल समाचार।
इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्स आइसिसी टेस्ट वरियतामा विश्वको नम्बर 1 अलराउन्डर बनेका छन्। वेस्ट इन्डिज विरुद्ध 3वटा टेस्ट श्रृङ्खलाको दोस्रो खेलमा 250 भन्दा धेरै रन र 3 विकेट लिँदै स्टोक्सले यो सफलता हात पारेका हुन्। अलराउन्डरतर्फ उनले आफ्ना विपक्षी टिमका कप्तान जेसन होल्डरलाई पछि पारेका छन् भने ब्याटिङतर्फ उनले भारतीय खेलाडीहरूलाई पछि पारेका छन्। बेन स्टोक्स यो खेल अघि आइसिसीको टेस्ट वरियतामा नम्बर 2 अलराउन्डर थिए, तर म्यान्चेस्टर टेस्टमा ब्याटिङ र बलिङ मार्फत उत्कृष्ट लय समात्दा उनी विश्वका नम्बर 1 खेलाडी बन्न पुगेका हुन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज नेपालमा 150 जनामा कोरोना संक्रमण भएको पुष्टि, संक्रमितको कुल संख्या 17,994 पुग्यो। पहिरोमा पुरिएर धादिङ र दार्चुलामा 5 जनाको मृत्यु, 3 घाइते। हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकोले बाढी पहिरोका घटनाहरू बढेको मौसम विज्ञान विभागको भनाई। कोरोना विरुद्धको खोपको परीक्षण सकारात्मक भएपछि विश्व स्वास्थ्य संगठन WHO द्वारा स्वागत, संक्रमण रोक्नको लागि अझै काम गर्न आवश्यक भएको उल्लेख। र इङ्ल्यान्डका बेन स्टोक्स आइसिसी टेस्ट वरियतामा विश्वको नम्बर 1 अलराउन्डर खेलाडी बन्न सफल। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।